लो आई लभ यु बुढी यो साल चाहिँ म माइती गएन आफ्नो हाई गाइज वेलकम टु माई न्यू भ्लग भिडियो गाइज इडे हेर्नु छोरा बिल्कुल कम्प्युटरको एकदम नजिक बसेछ अनि म भन्दैछु गाइजहरुसँग कुरा गर्न आउँदै मान्दैन और प्यारा प्यारा सा गुड मर्निङ साथीहरु अब खाना खाएर हामी त्यस्तै बसेछौं रियानसँग अनि रियानको बुवा चाहिँ बजारतिर जानु भछ म चाहिँ बसेछु दोकानमा गाइज मोबाइल हेर्दा फ्याकिसके अब म आइगिलो हो हेर्नु गाइज आइसक्नु भो सोच्नु होला यो के हो नमस्कार साथीहरु दीपावलीको पानीको शुभकामना नै दिन्छ पानी खाना आउनु होला गाइज हेर्नु घरबाट पानी बोकेर 3 बोतल लिएर आउनु भछ हेर्नु तपाईहरु सोचिरा थियो कि चिसो हो भनेर यो पानी हो पानी चिसो पानी कहाँ चिसो पानी हुन्छ यार चिसोमा त फ्रिजमा त राखे छैन तै चिसो पानीमा बिहान 3 बोतल भरेर राखे थिए त्यही लिएर आउनु भछ खाइहालौं आउँदा तिर्खा लागेको क्या हो हजुर रियान चाहिँ पुरै बिजी छ साथीहरु नमस्कार तपाईहरुले आज दीपावलीको टीका कसरी मनाउनु हुनुहुन्छ भन्नु होला कमेन्टमा एकदम राम्रोसँग टीका ताला लगाउनु होला हामी चाहिँ यस्तै पानी खाँदै दोकानमा बस्दै बगवा चिल्लाइ आज दुकान सब बन्द भयो बजार त्यातिर आज बजार सजार सबै बन्द छ ये जो सनफ्लावर किन न दुईटा थियो कोही मन पराउँदैन ए हेर्नु सनफ्लावर तेल अम्बे यो चाहिँ गहना तोरीको तेल हो यो सनफ्लावर महँगो छ सनफ्लावर त महँगै हुन्छ कतिको पायो त 20 त्यही यसमा लेखे हुन्छ ₹130 पहिलो सनफ्लावर 130 500 ग्राम इमली बम चकलेट कति छ हो देउता त्यो इमली बम चकलेट म खान्छु इमली बम आज सबैजना टीका लगाइरा छन् साथीहरु बजार पुरै बन्द छ मुरा बजार आउँदैन पुरा मुरा बजार पुरै बन्द छ गथे अनि बोनिया खुल्ला छ हमनी कपडा पसल इमली बम अनि रियानको बुवा अनि रियान चाहिँ बजारतिर फेरि गछन् अब चाहिँ छोरा अनि बाउ सँगै बजार गछन् खै के लिन गछन् मलाई थाहा छैन आएपछि देखाउँछु है तर मैले मोबाइलमा बिजी थिए अनि तिनीहरू भने हामी बजार जाँदै छौं अनि गइहाले म चाहिँ मोबाइल हेर्दै थिए अनि अहिले आपछि देखाउँछु है बजारबाट के ल्याउँछन् भनेर साथीहरु यी हेर्नु अब म के गर्न गइरहेको छु नाइ गाइज म भन्ने थिए नि रियान र रियानको बुवा बजारतिर गछन् भनेर के लिन यी हेर्नु सेमी लिन गथे छोरोसँग अहिले चाहिँ म दिदी टीका लगाउन आछन् इनको दिदी रियानको बुवाको दिदी अनि म बेरी पकाउन गइरहेको छु साँझको लागि खाना अनि साँझको खानाको लागि चाहिँ मच्छी हेर्नु माछा मच्छी हैन माछा
फिस फिस इङ्ग्लिसमा भन्छन् माछा नेपालीमा मच्छी ठाडुमा यी हेर्नु अब म यही मम्मीको घरमा तरकारी पकाउन गइरहेको छु दिदी पनि यही छन् किनभने यहाँ सबैजना छन् दिदी बहिनी मिलेर यही हँसी रमाइलो गरिरहेछन् म चाहिँ खाना पकाउन गइरहेको छु यो साल चाहिँ म माइती गएन आफ्नो यो फर्स्ट साल हो मेरो 5 वर्षमा यो फर्स्ट चोटिमा यहाँ दीपावली मनाइरहेको छु ससुरालीमा नत्र सधैँभरि आफ्नो माइती घरमा मनाउँछु यो साल गएन साथीहरू म जाँदैछु तरकारी पकाउन देवालीमै खाऊ एक कप खाऊ न यता गुडी भाउ खाऊ न जिल्ली खा लेना तो एकदम मिठो छ गाइस म आफ्नो सासु आमासँग मागेर ल्याएको छु नखा खाऊ हेप्पी दिवाली भनेर खाऊ लो आई लभ यू बुढी I love you too. I love you छोरा अभी मैं सब खा ले ना ये मैं सब खा ले यति मिठो मिठाई छ दिवालीको खुसीमा साथीहरु म तरकारी बनाइरहेको छु माछाको देखो गाइस यु देखो गाइस धेरै तेलार भइहाल्छ कि क्या हो ये हेर्नुस् माछा यो माछा के माछा हो हजुर बैखनी बैखा चिल्लो हुन्छन् गाइज अनि धेरै तेल हालेपछि झन चिल्लो हुन्छ अनि खानामा मिठो लाग्दैन त्यसैले खास तेल हालिरहेको छैन म के गर्ने गाइज महँगाई यति छ कि प्याजै छैन यहाँ त प्याजै छैन म के हाल्दिउँ न आँखाको लागि मरुहर भाइ टमाटर नै हुनु मिर्च नै हरियो यी हेर्नु गाइस तरकारी त लिन जान्छन् माछा तर न प्याज ल्याउँछन् न टमाटर ल्याउँछन् न धनिया ल्याउँछन् केही पनि ल्याउँदैन नल्याएपछि म टेस्टै बेसनी दिन्छु जान्छु पछि लिन कतिखेर राति भइहाल्छ त कि खाएपछि खाएर सिध्याएपछि त्यसपछि ल्याउँछौ टमाटर प्याज अरे माछा साछा सबै टेस्टै र मिठै हुन्छ यो जमाना के खालको छ यार झन मिठो तरकारी भएपछि झन मसला हाल्ने प्याज टमाटर गाइस हेर्नु तेल के भयो पुरै फिजा उठिसक्यो ओहो नहीं बन जाई कुछ नहीं पाक जाई तेल केही हुँदैन गाइस यी हेर्नु आगो पनि बलिरहेको छैन यति सानो त चुल्हा छ मेरो सासुमाको अब हामी छुट्टिएछौँ गाइस तर आज सासुआमाको यहाँ खाना पकाउँदैछु अनि सासुआमा चाहिँ कान्छकोमा छन् तर कान्छ कोही छैनन् अब आफ्नो माइती घर गएछन् अनि पाहुनाको लागि म तरकारी पकाइरहेको छु भात तरकारी यी हेर्नु यति राम्रो राम्रो पिस अब तेलमा हाल्न गइरहेको छु देखाउँदैछ कि नै देखाउँदैछ तेल सेल म कस्तो नेपाली बोल्छु है अर्थ नि मेरो छोरो धेरै खुसी हुन लाग्छ नेपाली बोल सुनेर मेरो के भयो ए एक्टिङ हेर्नु खाएको एक्टिङ गर्दैछ पेट भर्यो छोरो ओहो पेटै भरेको मेरो छोरो माछा चाहिँ गाइस माछा चाहिँ हल्का ठुलै भाँडोमा अनि पेन्डी एकदम फैलहर चाक्लो भएकोमा पकाउनु पर्छ माछा गल्ने चिज हो नि अनि
हेर्नु र माछाको झोल बनाउँछु। फाइनली साथीहरू हेर्नुहोस् माछा अब पाक्न सुरु भइसक्यो। अब एकछिन पाक्छ साथीहरू, त्यसपछि म तपाईँहरूलाई देखाउने छु टाइम मिलेपछि। फाइनली गाइज हेर्नुमा तरकारी पकाइसकेछु। माछाको झोल एकदम मिठो। अब चख्ने छु अहिले नै। माछा फिस तातो छ। फाइनली साथीहरू हेर्नु, अब चामल बसाउन गइरहेको छु। यसकै साथसाथ हाम्रो छोटो बलक यहीँसम्म, किनभने साँझ हुन लाग्छ साथीहरू। अब पाउनीहरूलाई पनि पठाउनु छ, आफ्नो आफ्नो घर जाँदैछन्। हुन्छ त गाइज, हाम्रो छोटो भ्लग यहीँसम्म। अब मिल्छौँ नेक्स्ट भिडियोमा। तबसम्मलाई बाई बाई।